नमस्कार, आज मिति 2078 मंगसिर 16 गते बिहीबार। प्रस्तुत छ नेपाल खोजमा रहेका केही समाचारका हाइलाइट्स। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई विदामा बसेर कार्यभार प्रधान न्यायाधीश तोक्न सुझाव दिएका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले लामो समयदेखि अदालतमा अवरोध भएको र प्रधान न्यायाधीश बिरामी परेकाले तत्काल कार्यभार प्रधान न्यायाधीश तोक्न सुझाव दिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशनमा आकांक्षी नेताहरूले आज उम्मेद्वारी दर्ता गरेका छन्। नेतृत्व चयनका लागि आज बिहानैदेखि चुनावी प्रक्रिया सुरु भएको हो। भोलि शुक्रबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा नयाँ नेतृत्व छान्न 29 मतपत्र प्रयोग गरिने भएको छ। केन्द्रीय प्रतिनिधिहरूले 29 मतपत्रमा संकेत चिन्ह प्रयोग गरी भोट खसाल्नु पर्ने भएकोले एक मतदातालाई करिब 45 मिनटदेखि 1 घन्टा समय लाग्न सक्ने अनुमान छ। सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतमा देखिएको समस्या समाधानको उपाय खोज्ने बताउनु भएको छ। स्पेन भ्रमण पूरा गरी आज बिहान स्वदेश फर्कनुभएका सभामुख सापकोटाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको पत्रकार सम्मेलनमा यस्तो बताउनु भएको हो। मुस्ताङ जिल्ला प्रवेश गर्न PCR नेगेटिभ रिपोर्ट वा कोरोना विरुद्धको पूर्ण मात्रा खोप अनिवार्य गरिएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्टको जोखिम बढेसँगै जिल्ला कोविड व्यवस्थापन समितिको बैठकले यो निर्णय गरेको हो। 7 दिनभित्रको PCR नेगेटिभ रिपोर्ट नभएका र अन्य प्रक्रिया पूरा नगरेकाले मुस्ताङ भ्रमण गर्न पाउने छैनन्। हिमपातपछि चिसो बढेसँगै हुम्लाको जनजीवन कष्टकर बन्दै गएको छ। हिमपातपछि उत्तरी क्षेत्रमा चिसो बढेसँगै जनजीवन कष्टकर बन्दै गएको हो। आज बिहानदेखि सिमकोट सहित तल्लो भेगमा पानी परिरहेको र उच्च क्षेत्रमा हिमपात भइरहेको छ। नेपाल राष्ट्र बैङ्कले 25 अर्ब रुपियाँको ट्रेजरी बिल सोझै खरिद गर्ने भएको छ। बैङ्कले हिजो सूचना जारी गर्दै आज सोझै खरिद उपकरण बोल कबुल प्रक्रियाबाट गर्ने गरी आह्वान गरेको हो। ट्रेजरी बिक्री गर्न चाहने बैङ्क तथा वित्तीय संस्थाले आज बोल कबुलमा भाग लिन पाउने छन्। नेपाली बजारमा आज सुनको भाव स्थिर छ। छापोवाल सुन आज प्रति तोला 91,500 र तेजाबी सुन 91,000 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य 1190 रुपियाँ कायम भएको छ। दक्षिण कोरियामा कुकुरको मासु खाने विवादास्पद परम्परामाथि प्रतिबन्ध लगाउने विषयमा छलफल चल्न थालेको छ। दक्षिण कोरियालीलाई सरकारले कुकुरको मासु खाने चलनलाई गैर कानुनी घोषित गर्ने विषयमा छलफल गर्न कार्यदल गठन गरिएको जनाएको छ। यस देशमा कुकुरको मासुमाथि प्रतिबन्ध लगाउन गरिएको यो पहिलो प्रयास हो। र जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेले ताइवानबारे दिएको अभिव्यक्तिबाट रुष्ट भएको चीनले जापानी राजदूत सुई हिदेओ सहितको टोलीलाई आपतकालीन बैठकका लागि बोलाएको छ। जापानका पूर्व प्रधानमन्त्री आबेले ताइवानमा आयोजित एक कार्यक्रममा चीनले ताइवानमा आक्रमण गरे जापान र अमेरिकाले ताइवानको पक्ष लिने अभिव्यक्ति दिएका थिए। हवस् त, नेपाल खोज हाइलाइट्स आजलाई यति नै। भोलि पुनः भेट्नेछौँ। नमस्कार।